सम्माननीय सभापति महोदय, सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभापति महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुईमध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्क राखिनुपर्छ। सम्माननीय सभापति महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बिचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभापति महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौँदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभापति महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु। सभामुख महोदय, घर परिवारमा दरार आएपछि 10 वर्षे बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेद पछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु। सभामुख महोदय, मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ। सभापति महोदय, म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरो बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभापति र सम्माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभापति महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा ममाथि कुनै आशंका छ भने तुरुन्तै ममाथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु। सभापति महोदय, सम्माननीय सभापति महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ उसैमाथि यत्रो आरोप? जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000 नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो उसैमाथि यत्रो षड्यन्त्र? त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभापति महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।